हामीले भन्नुहुन्छ गर्दा गड त्यो कुमारीको हातमा भएको माटो जस्तै म तपाईँको निम्ति छु, मलाई प्रभु तपाईँको इच्छा अनुसार मलाई के गर्नुहोस् मुस्नुहोस् र यो मेरो जिन्दगीबाट केही सुन्दर कुरो बनाउनुहोस्। अनि म जोरथाङदेखि नि बाबु कलकत्ता जानु पर्यो एउटा काम लिएर छोरासँग, होइन बाटोमा हामी कुद्दै थियौँ कलकत्ताको यात्रामा, होइन मलाई छोराले भन्यो पापा फोन अफ गर्नुहोस् ल किनभनेदेखि तपाईँको मोबाइलमा ब्याट्री कम्ती रहेछ, कलकत्तामा हामीलाई चाहिन्छ यस कारण तल पुगेर चाहिँ अन गर्नुहोस् ल पापा भने। कस्तो अघि म छोराले त्यो बसको माथिल्लो तालाबाट म चाहिँ तल सिट थियो भने मैले माने त छोराले भनेको कुरा, आजकल त बाउले भनेको त मान्दैन अरे साँच्ची नै भनेको के नै अरे। हि टोल्ड मी नो, हि सजेस्टेड मी पापा जस्ट स्विच अफ योर मोबाइल बिकज देयर इज नो इनफ ब्याट्री, तपाईँको मोबाइलमा ब्याट्री इनफ छैन स्विच अफ गर्नुहोस्। मैले मेरो छोराको आवाजलाई सुने मात्र होइन मैले पालन गरेँ, छोराले भनेको कुरो बाउले मान्छ भने कयौँचोटि हामी देख्छौँ बाउले भनेको बाजेले भनेको कुरो छोरा नातिले मान्दैन। बाबु ओबिडियन्स इज बेटर देन सेक्रिफाइस, हामीले ठुलोले भनेको कुरा जति मान्छौँ सानोले भनेको कुरा पनि मान्नु धन्यको। बाइबलमा छ त एउटा मान्छेको नाम नै नमान्नु के मान अरे, अगम वक्ताले भनेको थियो तपाईँ जाति हुन चाहनुहुन्छ भने सातचोटि पानीमा डुब्नुहोस्, कतिचोटि हुनु है अहिलेको एकचोटि त डुब्नु मान्दैन उसलाई त सातचोटि भनेको कतिचोटि सातचोटि मानेन नि त्यो मरोको नामै नमानु, बेहोरा अनुसारको नाम हो नि उसको नामै नमानु डुब्नु मानेन। उहिले त एउटा थियो नामान, अहिले त क्रिस्चियन जगतमा कति छ छ नामान, कुरा त सुन्छ अरूलाई पनि बुझाउँछ आफै चाहिँ न त बुझ्छ न त मान्छ, सो मेनी नामान सर देयर इन क्रिस्चियन किङडम। एन्ड यु नो बाबु नामानले मानेन, सातचोटि डुब्नु लाग्थ्यो कि डुब्दिन डुब्दिन भने उसको सानो कन्स्टेबल ल्याएर भने नि ठुलो कुरो त छैन त हौ पानीमा चुप्डुम चुप्डुम सातचोटि डुब्नु त हो, सानोले भनेको कुरो नामाले माने कि मानेन माने, उसको अगाडिपट्टिको दन्तेन हट्यो त्यहाँदेखि के भयो सातचोटि चुपडुम चुपडुम चुप सात सातचोटि बाहिर निस्किँदा त उसको त टुप्पीदेखि खुट्टीसम्म नानीको जस्तै कलकलाउँदो भयो, सबले ताली मारेर भन्नु आएन ऊ त कम्प्लिटली हिल भयो नि। ठुलोले भनेको कुरा मान्नु जति राम्रो सानो सानोले भनेको कुरा मान्नु झन् राम्रो। अन्त मेरो छोराले भनेको थियो स्विच अफ गर्नु पापा, मैले साँच्ची नै त्यो मध्यरात मेरो फोन स्विच अफ गरेँ, ऊ पनि सुत्यो म पनि सुत्यो, बस ब्याङ कलकत्ता पुग्यो उठ्यौँ होटेलमा गयौँ स्विच अन गरेको थिएँ कि मलाई एउटा प्रभुको छोरीको फोन आयो सर तपाईँले मलाई राति 11 बजीदेखि उता फोन गर्नुभयो भनेर, मैले भने त्यो अर्काको वाइफ अब अर्काकै वाइफ भए पनि साथी हो त फोन गर्छौ होला नि होइन बात मार्छ नि दुःख सुखको होइन मलाई भन्यो तपाईँले फोन गर्नुभयो अनि मैले त गरिनँ त बाबु तपाईँको फोन नम्बर त मेरोमा थिएन भने, अन्त यही फोन यही नम्बर यही तपाईँको यही मोबाइल चाहिँ तपाईँको होइन भने मैले भने हो मेरो यो, अन्तखेरि मैले सबैलाई सोधेँ यो चाहिँ तपाईँको नम्बर रहेछ अन्त मैले सोधेँ तपाईँ फोन गर्नुभयो नि तपाईँले अनि मैले भने अह मैले गरिनँ मेरोमा नम्बरै थिएन तपाईँको, म त फोन गरेँ भने राति हुन्छ किन गर्नु नम्बरै छ भने पनि त्यो पनि त बेस्ट अब त्यो नजिकको साथी पनि त होइन, थुप्रै रिजनहरू थियो नि फोन नगर्ने, एक नम्बर त फोन नम्बर नै थिएन, उहाँको हस्बेन्डलाई सोध्नुभयो भने सरलाई तपाईँले नम्बर दिनु अह न त माग्नु भयो न त दिए, अन्त यसबाटै फोन आयो राति 11:30 कति बेला भन्छ, म त स्विच अफ गरेर सुतेको कसरी चाहिँ फोन गयो अन्त के भयो बहिनी भन्नुहोस् न भने यसबाट नै फोन आयो पुरा प्रार्थना गरिदिनु भयो अन्त अन्य भाषामा पनि प्रार्थना भयो किसिम किसिम प्रार्थना भयो, लास्टमा त मलाई सोध्यो ए छोरी तँलाई स्वर्ग र नर्कको दर्शन देख्ने इच्छा छ भने म तँलाई स्वर्ग र नर्क देखाउँछु भन् छोरी तँ भन्दाखेरि त तरङ्गै तर्सियो क्या त, अब अघिसम्म सम्झेको थिएँ सर माइकल बात मार्दैछ तर तँ भन्दा चाहिँ तर्सियो सरले त कहिले तँ भन्नुहुन्न, त्यति बेला त्यो बहिनीको दिमाग खोलेछ कि यो चाहिँ प्रभु बोल्नु भएको सबै ताली मारेर भन्नु आमै, म त सिधै भन्छु त्यो बहिनीले भने मलाई त आङ पो फुले जिरिङै भयो हो मेरो स्विच अफ भएको पनि कसले चलायो भने
विकास यस्तो भएको होला, उहिले नै गदा बोल्थ्यो भनेको मेरो मोबाइलबाट प्रभु बोलेला, उहिले नै पाँचवटा रोटी र दुईवटा माछा प्रभुले काममा लाएको जस्तै मेरो यो मोबाइललाई प्रभुले चलायो होला। तर कहिले कहिले मेरो मनमा हुन्थ्यो के हो यस्तो भने प्रभुले मलाई सोध्नु भएको, ए माइकल भन्नुभयो, हजुर प्रभु, त्यो लाजरस चार दिन मरेको लाइफ स्विच अफ, के स्विच अफ भने चार दिन लाइफ स्विच अफ भएको लाजरस बौरी उठेको विश्वास गर्छस् भने गर्छु नि भने, अन्त तेरो मोबाइल त 8 घन्टा त स्विच अफ भएको थियो, मैले किन चलाउँदिनँ, चलाइदिएँ तँलाई के भयो भन्नु, सत्य तामीबाट भन्नु आमै। यदि मेरो स्विच अफ भएको फोनलाई मेरो प्रभुले चलाउनु भयो भने के तपाईँको जिन्दगीलाई उहाँले चलाउन सक्नुहुन्छ? कैयौँचोटि हाम्रो प्रार्थनाको जीवनहरू स्विच अफ भएको हुन्छ, उपवासको जिन्दगीहरू स्विच अफ भएको हुन्छ, कहिले बुढाले रिस उठाएर, कहिले बुढीले रिस उठाएर, कहिले कहिले छोराछोरीले कि चाहिँ आमा र बाउले रिस उठाएर, कहिले विश्वासीले कि चाहिँ लिडर्सहरूले रिस उठाएर, हामी कति दिन हामी स्विच अफको जिन्दगी बिताइरहेका छौँ। बट स्टिल गॉड क्यान युज अस, जीवनमा अभिषेक छ भने सबले हुनु आमा, सबले हुनु प्रेज द लॉर्ड। त्यो मरेर हड्डी खुड्डी पनि कुइसकेको अगमवक्ताको हड्डीलाई गडले चलाउनु भएको भएन कसैलाई बाउले उठाउनुको लागि, इभन राइट नाउ कसैको उद्धारको निम्ति परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्छ, तब जब तपाईँले परमेश्वरको आत्मालाई आफ्नो जीवनमा अभिषेकको काम गर्न दिएको हुन्छ। उसलाई गाडेको थियो, उसको हड्डी खुड्डी थियो, त्यहाँदेखिको त्यो त्यही इजरायलमा यहुदाको कुनै पाखामा यहुदीहरू मरेर गाड्नु लाँदाखेरि दुश्मनहरूले गाड्नु आउनेलाई पनि खेद्यो, भागरै भाग भएको छ होइन। त्यति बेला त्यो त्यो खुन्दाखेरि त्यो परमेश्वरको दासको हड्डी निस्क्यो भनेर को कोले सुन्नु भएको छ? हड्डी निस्क्यो त्यो च्यानबाट नि, सुक्खा हड्डीले नि मरेको मान्छेलाई छुइहाल्ने कि, अरू त भागिसक्यो, त्यहाँ मुर्दा त भाग्नु सक्दैन नि त। त्यो उहिलेको अभिषेक पाएको दासको हड्डीले नि खुन्दाखेरि उछिटेर मरेको मान्छेलाई लागेको छ, मरेको मान्छे नि बौर्यो भनेको छ, सबले ताली मारेर भन्नु आमै। मैले भन्दै थिएँ त्यो परमेश्वरको दास मरेर गएको थियो, एन्ड उसको हड्डीहरू मक्किसकेको थियो, तर मक्कीको हड्डीमा नि स्टिल अभिषेक परेछ। त्यसै गरे तपाईँको जिन्दगीको कयौँ पदहरू मक्केकै अवस्थामा किन नहोस्, अभिषेकले फेरि तपाईँलाई जीवन दिन्छ। गिभ इम फर्थेन टु द वर्क अफ द होली स्पिरिट, टु द अभिषेक अफ होली स्पिरिट। पवित्र आत्मालाई जब हामी ठाउँ दिन्छौँ नि आफ्नो हृदयमा, जीवनको परिस्थितिहरू, हाम्रो जीवनभित्र बाहिरको अवस्थाहरू मक्केकै अवस्थामा किन नहोस्, स्टिल गड क्यान युज यु। किताबमा यसो भनेर लेखेको छ, कुमालीको हातको माटो जब उसले केही बनाउँछ बिग्रियो भने फेरि पनि मुछ्छ भनेको छ, परमप्रभुले आज तपाईँलाई फेरि पनि आफ्नो हातले मुछ्दै हुनुहुन्छ, वचनको हातले तपाईँहरूलाई मुछ्दै हुनुहुन्छ। एन्ड यु नो प्रभुले त्यो हजारौँले कुल्चेको माटोलाई र थुकलाई हातमा लिएर मुस्नुभयो एउटा काममा लाउनको लागि। आज राइट नाउ परमप्रभुले तपाईँलाई आफ्नो हातमा राखेर मुस्दै हुनुहुन्छ। कहिले कहिले तपाईँको वरिपरिको परिस्थितिलाई हात बनाएर प्रभुले मुस्नुहुन्छ। एन्ड गॉड इज यु नो इज ब्रेकिङ यु एन्ड मोल्डिङ यु एन्ड मेकिङ आउट अफ द्याट समथिङ ब्युटिफुल यु नो। मलाई मुस्नुहोस् मुस्नुहोस् र त्यस्तो बनाउनुहोस् जस्तो तपाईँ बनाउन चाहनुहुन्छ। हामीले भन्नुहोस् गर्दा गड त्यो कुमारीको हातमा भएको माटो जस्तै म तपाईँको निम्ति छु, मलाई प्रभु तपाईँको इच्छा अनुसार मलाई के गर्नुहोस्, मुस्नुहोस् र यो मेरो जिन्दगीबाट केही सुन्दर कुरो बनाउनुहोस्। अनि म जोरथाङदेखि नि बाबु कलकत्ता जानु पर्यो एउटा काम लिएर छोरासँग, एन्ड बाटोमा हामी कुद्दै थियौँ कलकत्ताको यात्रामा, एन्ड मलाई छोराले भन्यो, पापा फोन अफ गर्नुहोस् ल, किनभनेदेखि तपाईँको मोबाइलमा ब्याट्री कम्ती रहेछ, कलकत्तामा हामीलाई चाहिन्छ, यस कारण तल पुगेर चाहिँ अन गर्नुहोस् ल पापा भने। कस्तो अघि म छोराले त्यो बसको माथिल्लो तालाबाट म चाहिँ तल सिट थियो भने मैले माने त छोराले भनेको कुरा, आजकल त बाउले भनेको त मान्दैन अरे, साँच्ची नै भनेको के नै अरे। हि टोल्ड मी नो, हि सजेस्टेड मी, पापा जस्ट स्विच अफ योर मोबाइल बिकज देयर इज नो इनफ ब्याट्री, तपाईँको मोबाइलमा ब्याट्री इनफ छैन, स्विच अफ गर्नुहोस्।
मैले मेरो छोराको आवाजलाई सुने मात्र हैन मैले पालन गरे छोराले भनेको कुरो बाउले मान्छ भने कयौं चोटि हामी देख्छौँ बाउले भनेको बाजेले भनेको कुरो छोरा नातिले मान्दैन बाबु ओबिडियन्स इज बेटर देन सेक्रिफाइस हामीले ठुलोले भनेको कुरा जति मान्छौँ सानोले भनेको कुरा पनि मान्नु धन्यको बाइबलमा छ त एउटा मान्छेको नाम नै नमान्नु के मान अरे अगम वक्ताले भनेको थियो तपाईँ जाति हुनु चाहनुहुन्छ भने सातचोटि पानीमा डुब्नुहोस् कतिचोटि हुनु है अहिले गरे एकचोटि त डुब्नु मान्दैन उसलाई त सातचोटि भनेको थियो कतिचोटि सातचोटि मानेन नि त्यो मरोको नामै नमान बेहोरा अनुसारको नाम हो नि उसको नामै नमान डुब्नु मानेन उहिले त एउटा थियो नामान अहिले त क्रिस्चियन जगतमा कति छ नामान कुरा त सुन्छ अरूलाई पनि बुझाउँछ आफै चाहिँ न त बुझ्छ न त मान्छ सो मेनी नामान सर देयर इन क्रिस्चियन किङडम एन्ड यु नो बाबु नामानले मानेन सातचोटि डुब्नु लाग्थ्यो डुब्दिन डुब्दिन भने उसको सानो कन्स्टेबल ल्याएर भने नि ठुलो कुरो त छैन त हौ पानीमा चुप्डुङ चुप्डुङ सातचोटि डुब्नु त हो सानोले भनेको कुरो नामानले माने कि मानेन माने उसको अगाडिपट्टिको दन्तेन हट्यो त्यहाँदेखि के भयो सातचोटि चुप्डुङ चुप्डुङ चुप सात सातचोटि बाहिर निस्किँदा त उसको त टुप्पीदेखि खुट्टीसम्म नानीको जस्तै कलकलाउँदो भयो सबले ताली मारेर भन्नु आयो भने ऊ त कम्प्लिटली हिल भयो नि ठुलोले भनेको कुरा मान्नु जति राम्रो सानो सानोले भनेको कुरा मान्नु झन् राम्रो अन्त मेरो छोराले भनेको थियो स्विच अफ गर्नु पापा मैले साँच्ची नै त्यो मध्यरात मेरो फोन स्विच अफ गरेँ ऊ पनि सुत्यो म पनि सुत्थेँ बस बिहान कलकत्ता पुग्यो उठ्यौँ होटेलमा गएँ स्विच अन गरेको थिएँ कि मलाई एउटा प्रभुको छोरीको फोन आयो सर तपाईँले मलाई राति 11 बजीदेखि उता फोन गर्नुभयो भनेर मैले भने त्यो अर्काको वाइफ अब अर्काकै वाइफ भए पनि साथी हो त फोन गर्छ होला नि होइन बात मार्छ नि दुःख सुखको होइन मलाई भन्यो तपाईँले फोन गर्नुभयो अनि मैले त गरिनँ त बाबु तपाईँको फोन नम्बर त मेरोमा थिएन भने अन्त यही फोन यही नम्बर यही तपाईँको यही मोबाइल चाहिँ तपाईँको होइन भने मैले भने हो मेरो यो अन्तखेरि मैले सबैलाई सोधेँ यो चाहिँ तपाईँको नम्बर रहेछ अन्त मैले सोधेँ तपाईँ फोन गर्नुभएन तपाईँले अनि मैले भने अह मैले गरिनँ मेरोमा नम्बरै थिएन तपाईँको म त फोन गरेँ भने राति हुन्छ किन गर्नु नम्बरै छ भने पनि त्यो पनि त बेस्ट अब त्यो नजिकको साथी पनि त होइन थुप्रै रिजनहरू थियो नि फोन नगर्ने एक नम्बर त फोन नम्बर नै थिएन उहाँको हस्बेन्डलाई सोध्नु भयो भने सरलाई तपाईँले नम्बर दिनु अह न त माग्नुभयो न त दिएँ अन्त यसबाटै फोन आयो राति 11:30 कति बेला भन्छ म त स्विच अफ गरेर सुतेको कसरी चाहिँ फोन गयो अन्त के भयो बहिनी भन्नुहोस् न भने यसबाट नै फोन आयो पुरा प्रार्थना गरिदिनु भयो अन्त अन्य भाषामा पनि प्रार्थना भयो किसिम किसिम प्रार्थना भयो लास्टमा त मलाई सोध्यो ए छोरी तँलाई स्वर्ग र नर्कको दर्शन देख्ने इच्छा छ भने म तँलाई स्वर्ग र नर्क देखाउँछु भन् छोरी तो भन्दाखेरि त तरङ्गै तर्सियो क्या त अब अघिसम्म सम्झेको थिएँ सर माइकल बात मार्दैछ तर तँ भन्दा छ तर्सियो अरे सरले त कहिले तँ भन्नुहुन्न त्यति बेला त्यो बहिनीको दिमाग खोलेछ कि यो चाहिँ प्रभु बोल्नु भएको सबै ताली मारेर भन्नु आमै म त सिधै भन्छु त्यो बहिनीले भने मलाई त आङ पो फुल्यो जिरिङै भयो हो मेरो स्विच अफ भएको पनि कसले चलायो भने बिकज त भएको होला उहिले नै गदा बोल्थ्यो भनेको मेरो मोबाइलबाट प्रभु बोल्यो होला उहिले नै पाँचवटा रोटी र दुईवटा माछा प्रभुले काममा लाएको जस्तै मेरो यो मोबाइललाई प्रभुले चलायो होला तर कहिले कहिले मेरो मनमा आउँथ्यो के हो यस्तो भने प्रभुले मलाई सोध्नुभएको ए माइकल भन्नुभयो हजुर प्रभु भन्नु त्यो लाजरस 4 दिन मरेको लाइफ स्विच अफ के स्विच अफ अरे 4 दिन लाइफ स्विच अफ भएको लाजरस बौरी उठेको विश्वास गर्छस् गर्छु नि भने अन्त तेरो मोबाइल त 8 घन्टा त स्विच अफ भएको थियो मैले किन चलाउँदिनँ चलाइदिएँ तँलाई के भयो भन्नु सबै तामी बाह्र भन्नु आमै यदि मेरो स्विच अफ भएको फोनलाई मेरो प्रभुले चलाउनु भयो भने के तपाईँको जिन्दगीलाई उहाँले चलाउन सक्नुहुन्छ कयौँचोटि हाम्रो प्रार्थनाको जीवनहरू स्विच अफ भएको हुन्छ उपवासको जिन्दगीहरू स्विच अफ भएको हुन्छ कहिले बुढाले रिस उठाएर कहिले बुढीले रिस उठाएर कहिले कहिले छोराछोरीले कि चाहिँ आमा र बाउले रिस उठाएर कहिले विश्वासीले कि चाहिँ लिडर्सहरूले रिस उठाएर हामी कति दिन हामी स्विच अफको जिन्दगी बिताइरहेको छौँ बट स्टिल ब्लड क्यान्सर छ
जीवनमा अभिषेक छ भने सबले भन्नु आमेन सबले भन्नु प्रेज द लर्ड त्यो मरेर हड्डी खुड्डी पनि कुइसकेको अगमवक्ताको हड्डीलाई गडले चलाउनु भयो कि भएन कसैलाई बाउरी उठाउनको लागि इभन राइट नाउ कसैको उद्धारको निम्ति परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्छ तब जब तपाईँले परमेश्वरको आत्मालाई आफ्नो जीवनमा अभिषेकको काम गर्नु दिएको